रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शकबिन नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जारे। नेपालमा फेरि कोरोना महामारीको अर्को लहर देखिएको छ। नयाँ प्रजातिको भाइरसले सताउन थालेको छ। गम्भीर अवस्थामा अस्पताल पुग्नेहरूको सङ्ख्या एक सातामै 11 गुणाले बढेको छ। छिमेकी मुलुक भारत महामारीले आक्रान्त बनिरहँदा सीमा नाकाहरूमा भने निर्बाध ओहोर दोहोर चलिरहेको छ। त्यहाँ न पर्याप्त हेल्थ डेस्क छन् न त स्वास्थ्यकर्मी नै। लक्षण नदेखिएकाहरू सिधै गाउँ पुगिरहेका छन्। यसले समुदाय स्तरमै सङ्क्रमणको जोखिम बढाएर लगेको छ। त्यसो त धेरै जनघनत्व भएका सहरमा पनि कुनै सतर्कता अपनाइएको छैन। भिडभाड देख्दा लाग्छ मानिसहरूले महामारी बिर्सिसके। रोकथाम र नियन्त्रणमा सरकार अझै पनि गम्भीर देखिँदैन। अस्पतालहरूको क्षमता विकास, आइसोलेसन सेन्टर र क्वारेन्टिनमा ध्यान दिएको छैन भने सङ्क्रमित र सङ्क्रमितको सम्पर्कमा आएकाको पहिचान नगरी पहिलेकै गल्ती दोहोऱ्याइरहेको छ। पहिलो डोज खोप लगाएकामा दोस्रो डोज पाइन्छ या पाइँदैन अन्यल छ। कोरोनाको युके भेरिएन्ट कति खतरनाक छ। खोप लगाएका र एकपटक सङ्क्रमित भइसकेकालाई जोखिम हुन्छ कि हुँदैन। महामारीसँग जुधेर नागरिकको स्वास्थ्य सुरक्षा गर्न सरकार कतिको तयार छ त? के सरकार फेरि लकडाउन गर्ने तयारीमा हो? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी र जनस्वास्थ्यविद कृष्णमान साक्य। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु डाक्टर जागेश्वर गौतमबाट। कोरोनाको पहिलो लहर त हामी सबैले भोग्यौँ, सरकारले पनि भोग्यौँ, जनताले पनि भोग्यौँ। यसबाट सरकारले धेरै गल्तीहरूबाट पाठ पनि सिकेको छ, ठुलो अनुभव पनि हासिल गरेको छ। केही स्रोत र साधनहरू त पहिलाभन्दा थप जुटाएको पनि छ। अब दोस्रो लहर सुरु भएको भनिएको छ। अहिले त सरकार सब ठिकठाक अवस्थामा, तब तयार अवस्थामा, प्लान ए, प्लान बी, प्लान सी कै अवस्थामा छ होइन त? अहिले हाम्रो एक वर्षको झन्डै सवा वर्षको चाहिँ सिकाइबाट, अनुभवबाट हामीले धेरै तयारीहरू गरेको छौँ। तर तयारी भन्ने कुरा चाहिँ यो सङ्क्रमणको कुन मात्रामा चाहिँ फैलिन्छ, कति धेरै मान्छे सङ्क्रमित हुन्छन् र कहाँ हुन्छन्, ठाउँ विशेष पनि हिसाबले चाहिँ अझ पनि हामीले गरेको काम चाहिँ कम्प्लिटले तयार नहुन सक्छ। त्यस भएर हामीले अहिले जोड गरिरहेका छौँ कि यो सङ्क्रमण बढ्न नदिनेकै लागि काम गर्नुपर्छ। तर बढिहाल्यो भने प्लान ए अनि प्लान बी, प्लान त हुने नै भयो। प्लान त जरुर हामी गरेकै छौँ। तर अब नेपाल सरकारले तयारी गरे रहेछ, इन्फेक्सन भयो भने पनि केही फरक पर्दैन रहेछ भन्ने मेसेज दिने गरी कुरा गर्नु भएन। कृष्णमान साक्यजी, अहिले नेपालमा देखिन थालेको भनिएको कोरोनाको यो दोस्रो लहर चाहिँ कति जटिल हुने सम्भावना छ? अब यो जुन अरू देशमा जुन प्रकारको अवस्थाहरू हामीले देखेका छौँ, सुनेका छौँ, जस्तो युरोपियन कन्ट्रीमा दोस्रो वेभ चाहिँ झन् सिरियस भयो, कम्प्लिकेसन धेरै भयो भनेर हामीले सुनेका छौँ। र त्यसपछि हालसालै पनि हिजो अस्तिको रिपोर्ट अनुसार पनि नेपालमा अहिले कम्प्लिकेटेड केसहरू बढेको छ होइन। लक्षण र चिन्ह पहिला जुन प्रकार सामान्य प्रकारको जो जेनरल लक्षण चिन्ह थियो त्योभन्दा फरक प्रकारको लक्षण चिन्ह विथ कम्प्लिकेसन आएको छ। र केस यदि कम हुँदै पनि जटिल केसहरूको सङ्ख्या बढेको छ, आइसियुमा भेन्टिलेटरमा राख्ने सङ्ख्या बढेको छ। त्यो हिसाबले चाहिँ अब एउटा त कम्प्लिकेसन जटिल हुने भयो होइन, कम्प्लिकेसन हुने भयो। अर्को चाहिँ अब हामीले अब हाम्रो देशमा त कस्तो हुन्छ भन्न सकिएन, तर अरू देशको अनुभवको आधारमा चाहिँ यसको व्यापकता पहिलाभन्दा बढी हुन्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। किनभने इन्डियाकै छिमेकी देशकै हाम्रो अहिलेको अवस्थामा हिजो 1,64,000 बढी पोजिटिभ केस देखियो। यो प्रकारको स्प्रेड चाहिँ पहिलो लहरमा त्यो थिएन भन्ने लाग्छ, क्रमशः थियो होइन। त्यस कारणले गर्दाखेरि अब हामीले यो युके भेरिएन्टको नेचरहरू सुन्दा पनि यो पहिलाभन्दा अझ बढी इन्फेक्सियस छ, फास्ट रेटमा स्प्रेड हुन्छ भन्ने कुराहरू तथ्यहरू आएको छ। त्यसैले हामी अनुमान गर्न सक्छौँ यो पहिलाभन्दा जटिल हुनसक्छ। यदि हामीले समयमा सावधानी अपनाएन भने यसको व्यापकता बढी छ। ओके डाक्टर अनुप, यही प्रश्न कतिको जोखिम हुन्छ यसको, के छ स्थिति, आकलन कसरी गर्नु भएको छ? हजुर,
यो बेलायती भेरिएन्ट चाहिँ डाक्टर कृष्णमानले भने जस्तै हाम्रो बढी सङ्क्रमणशील छ र बढी मृत्युदर पनि केही बढी छ हैन। हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने सङ्क्रमणशील हुने बित्तिकै टोटल मृत्यु हुने सङ्ख्या चाहिँ बढी भइहाल्छ। जस्तो पहिलेको भेरिएन्टले चाहिँ 100 जना सङ्क्रमण हुन्थ्यो केही समयमा भने यसले चाहिँ त्यही समयमा 300-400 जना बढी सङ्क्रमण भयो भने हैन 1% मृत्युदर भए पनि एकजनाको मृत्यु हुने ठाउँमा 5 जनाको मृत्यु भयो नि मृत्युदर। अनि एउटा मृत्युदर उही हुँदा पनि सङ्क्रमणशीलता बढी हुने बित्तिकै धेरैजनाको मृत्यु हुन्छ र यसको मृत्युदर आफै पनि केही बढी छ है। त्यो भनेपछि अलिकति त्यो एउटा जटिलता छ। अर्को किन यसपालि चाहिँ अलि जटिल छ भने यो पोहोर चाहिँ लकडाउन लामो समय 3-4 महिना लकडाउन पछि हावा एकदम सफा भएपछि फोक्सोका दीर्घ रोगीहरूको चाहिँ फोक्सो एकदम स्वस्थ भएको अवस्थामा हाम्रोमा यो उभाएर आएको थियो। त्यसो हुँदा मान्छेहरूको फोक्सो अलिक थेग्न सक्ने हैन धेरै सिकिस्त नहुने सम्भावना बढी थियो होला हैन। अब अहिले चाहिँ एकदम वायु प्रदूषण एकदम बढ्या छ। यो वायु प्रदूषण बढेर एकदम श्वास प्रश्वासको समस्या लिएर अस्पताल जाने बिरामीको चाप बढेको बेलामा अनि यो दोस्रो उभाएर आउन थालेको छ हैन। अब त्यसो हुँदाखेरि अब त्यसले पनि जटिलता बढ्छ होला। अर्को चाहिँ पोहोर र अहिलेको फरक के छ भने पोहोर हामी जस्तो बिरामीहरू कोभिडको बिरामी आइसियुमा उपचार गरिरहेको थियौँ उहाँहरूलाई सामान्य एन्टिबायोटिक दिन्थ्यौँ हामी। प्राय भाइरसको इन्फेक्सनमा एन्टिबायोटिक दिनु पर्दैन। अब जो जटिल भएर सिकिस्त भएर आइसियुमा भर्ना हुँदाखेरि ब्याक्टेरियाले पनि इन्फेक्सन गर्न सक्छ। त्यस्तो बेलामा हामी सामान्य एन्टिबायोटिक दिएर उपचार गर्न सक्थ्यौँ। यसपालि त्यो सामान्य एन्टिबायोटिकले निको नहुने खालका एकदम कडा एन्टिबायोटिक प्रतिरोधी ब्याक्टेरियाहरू देखिन थालेछ र त्यसको मुख्य कारण चाहिँ यो पोहोर कोभिड यो जुन आएको बेलामा मान्छेको पिसिआर पोजिटिभ हुने बित्तिकै 2-3 थरी एन्टिबायोटिक खान थाल्ने कति ठाउँमा स्थानीय निकायले नै पुरिया बाँड्ने एन्टिबायोटिकहरू सहितको हैन। अब यो चाहिँ अनि डाक्टरले त्यस्तै सिफारिस गर्ने र यो मुख्य चाहिँ भारतको देखासिकी गरेर भारतका यो हाम्रो केही धनी मान्छेहरू भारतमा कन्सल्ट गर्ने अनि हामीलाई त यो पठाएको छ एन्टिबायोटिक भनेर लिस्ट दिने अनि त्यो सबै लिस्ट चाहिँ त्यो सबैतिर भाइबरमा यो फेसबुकमा सबैले मान्छेले राख्ने अनि सबैले त्यो एकदम अन्धो देखासिकी गरेर यति धेरै हामीले एन्टिबायोटिक खायो कि समुदायमा एन्टिबायोटिक प्रतिरोधी ब्याक्टेरियाको बर्डन चाहिँ एकदमै बढ्या छ जस्तो देखिन्छ र हाम्रो अस्पतालहरूमा त्यो रिफ्लेक्ट हुन्छ र त्यसकारण अब एकदम कडा एन्टिबायोटिक दिनुपर्ने निको पार्न एकदम गाह्रो हुने धेरै साइड इफेक्ट हुने एन्टिबायोटिक दिनुपर्ने हैन। अब त्यो समस्याहरू छ भनेपछि त्यस कारणले पनि जटिलता बढ्या छ। अब हाम्रो अहिले नै जस्तो मेरो हस्पिटलको आइसियु चाहिँ लास्ट 2 दिनदेखि प्याक छ हैन कोभिड र नन कोभिड बिरामी गरेर। अब यो फोक्सोका अरू समस्याका बिरामीहरू पनि आइरहनु भएको छ अनि कोभिडको पनि बिरामी आइरहनु भएको छ हैन। अब भनेपछि यसपालि चाहिँ त्यो सङ्क्रमणशीलता विभिन्न कारणले हाम्रो स्वास्थ्य संरचनाहरू चाँडै स्याचुरेट भइहाल्छन् कि हाम्रो क्षमता चाहिँ पुरै प्याक हुन्छ कि भन्ने एउटा डर छ क्या। ठिक छ, म फेरि आउँछु डाक्टर साहब सर। अब यो अहिलेको देखिएको सङ्क्रमण चाहिँ युके भेरिएन्टकै कारणले भएको हो भन्ने चाहिँ निश्चित भइसकेको छ या यो अनुमान हो? कसरी यसलाई तपाईँहरूले टेस्ट गरिरहनु भएको छ, परीक्षण गरिरहनु भएको छ? अहिलेसम्मको जाँचहरू गर्दाखेरि जस्तो पोखरामा हामीले केही केसहरू भेट्यौँ त्यो 2-2.5 महिना अगाडिको कुरा हो र त्यो भेटेपछि हामीले चाहिँ स्याम्पलहरू चाहिँ त्यति बेला जिन सिक्वेन्सिङ नेपालमा थिएन र हामीले चाहिँ हङकङ पठाएको थियौँ सिक्वेन्सिङको लागि। युके भेरिएन्ट नै प्रुभ भएर आयो 6 जनाको र तर पछि उहाँहरू ठिक हुनुभयो, केही समस्या त भएन, रिकभरी पुरा राम्रो भयो र अहिले चाहिँ टेस्टहरू गर्दाखेरि जस्तो पेरिफेरीबाट जस्तो धनगढी महेन्द्रनगर नेपालगञ्जमा चाहिँ पोजिटिभ आएको केसहरूको स्याम्पल हामीले क्वालिटी कन्ट्रोलको लागि चाहिँ केन्द्रीय प्रयोगशालामा ल्याएर चाहिँ जाँच गर्दाखेरि एसजिन नेगेटिभ भेटियो। त्यो भनेको के हो भने एसजिन नेगेटिभ हुने भनेको युके भेरिएन्टै हो भन्ने होइन। युके भेरिएन्टमा पनि एसजिन नेगेटिभ हुने हुनाले चाहिँ अलि बढी चाहिँ युके भेरिएन्ट हुने सम्भावना चाहिँ बढेर गयो। त्यसको त्यो स्याम्पलहरू पनि हामीले चाहिँ जिन सिक्वेन्सिङको लागि पठाएछौँ। रिपोर्टहरू अब 1-2 दिनमा प्राप्त हुन्छ र पहिलाको पनि टेस्टहरू हेर्दा एउटा त्यो भयो र अर्को कुरा डाक्टर अनुपले भने जस्तै यसपटकको बिरामीहरू अलि धेरै सिक हुनुहुन्छ, अलि सिभियरिटी चाहिँ बढी छ, अलि गम्भीर प्रकृति छ हैन। त्यसले पनि युके भेरिएन्ट हो कि भन्ने अर्को एउटा एजम्सन त्यहाँ पनि हुन्छ। ओके डाक्टर साहब, यो ठ्याक्कै युके भेरिएन्टै हो होइन भनेर पत्ता लगाउने
त्यस्तो परीक्षण विधि छ कि छैन, छ भने चाहिँ हाम्रोमा कहिलेदेखि हुन्छ कि त्यो अब जिन सिक्वेन्सिङ गर्ने हो होइन, हामीले बाहिर पठाइरहेको थियौँ। अहिले चाहिँ काठमाडौँ विश्वविद्यालयमा चाहिँ त्यो सुविधा छ र अहिले हामीले चाहिँ हाम्रो केन्द्रीय प्रयोगशालामा जनस्वास्थ्य प्रयोगशालामा पनि हामी अहिले इन्स्टल गर्न लागिरहेछौँ मेसिन चाहिँ। सबै चिज हामीले फुक्काफाल छोडिदिएको छ। सरकारले एक हिसाबले हात छोडिदिएको छ यो बाहिरको आउनेलाई नियन्त्रण गर्ने हिसाबमा, अथवा यो समुदायमा नियन्त्रण गर्ने हामीले न ट्रेस राम्रोसँग गरेका छौँ, कन्ट्याक्ट ट्रेसिङ गरेकै छैनौँ। अहिले यो कति महिनादेखि कन्ट्याक्ट ट्रेसिङ पटक्कै गरेका छन्। पहिला जुन बेला अलिअलि गरेको थियो त्यो पनि एकदमै सीमित थियो, एकदमै त्यो लाजमर्दो थियो र आइसोलेसन क्वारेन्टिन अब अहिले एक हिसाबले गरेकै छैन होइन। अब बाहिर आउनेलाई यसो घरमा गर भनेको छ, कतिले गरेका छन् कतिले गरेका छैनन्, कुनै अनुगमन छैन। भनेपछि हाम्रो जस्तो ठाउँमा चाहिँ अवश्यम्भावी अरू भेरिएन्टहरू पनि आउँछन्। साकेजी, अब सरकारको प्राथमिकता यो नियन्त्रण रोकथाममा चाहिँ कतिको देख्नु भएको छ तपाईँले? जस्तो अनुपजीले थोरै उठाउनु भयो नि प्रसङ्ग, हामी अझै पनि कमजोरी गरिरहेछौँ भनेर, तपाईँलाई के लागिरहेछ? यसो हेर्दाखेरि चाहिँ सरकारको तर्फबाट त्यति तयारी, डाक्टर साहबले भन्नु त तयारी हामी गर्दैछौँ भन्नुभयो, मन्त्रालय स्तरमा केही गर्नुभएको होला, तर त्यो प्रकारको तयारी र जुन प्रकारको उपायहरू अपनाउनु छ त्यो देखिँदैन, बिल्कुलै देखिँदैन है। बिल्कुलै हामीसँग प्रशस्त समय छ, पहिलाकोबाट पाठ सिक्ने लेसन लिने ठाउँ पनि थियो। अब हामीले पाठ सिक्नुपर्ने थियो होइन। अब हामी नेपालीहरू अलिक विगतको अनुभवहरू पाठ अलिक कम सिक्छौँ जस्तो लाग्छ मलाई, र हामीले कति सिकेका छौँ थाहा छैन, तर व्यवहारमा त्यो देखिएको छैन। इन्डियाबाट सङ्क्रमण भएको ठाउँबाट हाम्रो नेपालीहरू त्यसरी आउँदाखेरि त्यो बोर्डरमा कुन प्रकारको सावधानी अपनाउनु पर्थ्यो त्यो हामीले बिल्कुलै देखेको छैन होइन। त्यहाँ मेला देखिन्छ। अब यता कता अब टेस्ट गरेको एकदम थोरै सङ्ख्यामा टेस्ट गरे के अरे एन्टिजेन टेस्ट गरेको कुराहरू हामीले सुनेका छौँ, त्यसमा पोजिटिभ छ होइन। त्यसकारण त्यो प्रकारको नियन्त्रण त्यहाँ देखिँदैन। उहाँहरूलाई त्यहाँबाट प्रवेश गर्दाखेरिको त्यहाँ सामाजिक दूरी पनि छैन, भिडभाड व्यापक रूपमा छ होइन। त्यहाँ चाहिँ एकदमै त्यो प्रकारको अव्यवस्थित अवस्था देख्छौँ। त्यसपछि उहाँहरू प्रवेश गरिसकेपछि उहाँहरूलाई कहाँ लगिएको छ, कहाँ छ, के छ, त्यो प्रकारको कुराहरू केही पनि देखिँदैन। अब हाम्रो यहाँनिर हाम्रो जनसाधारण भन्नु हाम्रो देशभित्रकै अवस्था हेर्दाखेरि पनि सुरक्षाको मापदण्ड एकदम कम प्रयोग भएको छ। सर्वसाधारणले पनि होइन, सर्वसाधारणबाट अब सर्वसाधारण लेभलमा हेलचेक्राइ छ होइन। मास्कको प्रयोग गर्ने, के अरे सोसियल डिस्टेन्सिङ कुरादेखि लिएर सेनिटाइज गर्ने यो कुराहरूमा हेलचेक्राइ छ होइन। यता कता कहीँ कहीँ देखिन्छ, तर अधिकांश ठाउँमा अधिकांश सेटिङहरूमा हेलचेक्राइ देखिन्छ। अब यो हुनुमा मैले के देख्छु भन्दाखेरि म त सरकारतिरै हेर्छु फेरि होइन। अब सरकारलाई दोष लगाउने कुरा होइन, यो सबै हामीको जिम्मेवारी पनि हो, किनकि हाम्रो अभिभावक त सरकार नै हो। हाम्रो नेतृत्व यो नियन्त्रण गर्नेको नेतृत्व त सरकारले लिनुपर्छ नि त होइन। र सरकारले त्यो रोल मोडल देखाउनुपर्छ। ओके डाक्टर जायसर, यहाँ फेरि पनि प्रश्न उठ्यो सरकारमाथि नै, तयारी अहिले पनि कम छ, फितलो भयो भन्ने आयो। अब यस्तो छ, यो चाहिँ सबै रिलेटिभ कुरा हो होइन। यहाँ चाहिँ विभिन्न कोणबाट विभिन्न कुराहरू आइरहेछन्। कोभिड-19 को चाहिँ म्यानेजमेन्टमा नेपालले वान अफ द बेस्ट रिजल्ट हासिल गरेको छ, त्यो इभिडेन्सहरूले भन्छन्। एउटा दुईवटा केसको कुरा होइन नि, ओभरअल कुरा हेर्नु पऱ्यो। र जुन हामीले गएको 15 महिनामा कोभिड-19 को हामीले म्यानेज गऱ्यौँ, राम्रो गर्ने कन्ट्रीहरूमध्ये नेपाल पनि एक हो। भलै यसमा कति कुरा अपुग थिए होला, त्यो कुरा म स्वीकार्छु, मैले पनि देखेको छु। र अहिलेको कुरा गर्नुहुन्छ भने अहिले के छ भने हामीले चाहिँ पोहोर साल चाहिँ नभएका, गर्न नसकेका कामहरू अहिले हामीले गरिरहेका छौँ। जस्तो हामीले चाहिँ बोर्डरमा पोइन्ट अफ इन्ट्री जुन छन् त्यहाँ चाहिँ हाम्रो हेल्थ डेस्क चाहिँ पर्मानेन्टली हामीले राखेका छौँ अहिले, जुन लास्ट इयर थिएन। र अहिले हामीले चाहिँ एन्टिजेन टेस्ट, जुन पोहोर साल एन्टिजेन टेस्टै एभाइलेबल थिएन वर्ल्ड वाइड होइन, अहिले एन्टिजेन टेस्ट एभाइलेबल छ र हामीले त्यसको तयारी गरेका छौँ। र केही चाहिँ पोइन्ट अफ इन्ट्रीमा अहिले पनि हामीले त्यो सुरु गर्न सकेको छैन, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू र अरू कुराहरूको म्यानेजमेन्ट गर्न हामी लागिरहेछौँ अहिले। तर एक चरणको हामी त्यो बेकराल स्थिति सामना गरिसकेको अवस्थामा रहेको सरकार या हामी जति पनि हाम्रो स्वास्थ्य प्रणाली छ यो त स्ट्यान्ड बाई बस्नु पर्ने थिएन। एकदम स्ट्यान्ड बाई छ, स्ट्यान्ड बाई छ, तयार छ। अहिले उहाँ टेस्ट भइरहेछ, साकेजीले भने काठमाडौँमा बसेर हेरिरहनु भएको छ। मैले त पोइन्ट अफ इन्ट्रीमा गएर हेरेको छु नि त। सीमा नाकामा त्यहाँ मेला लागिरहेछ भन्ने मेला त लाग्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आउन नदिने, के रोक्ने? तपाईँले पोहोर साल रोक्न कोसिस गर्नुभयो, हामीले रोक्न कोसिस गऱ्यौँ। अनि महाकाली नदीमा हाम फालेर मान्छे आएको होइन, उहाँ आज विदेशमा भएको भए के गर्नुहुन्थ्यो? नेपाल आउनुहुन्थ्यो कि हुँदैन थियो?
एकजना आउने त होइन। व्यवस्थित क्वारेन्टाइन आजको दिनमा बनाइदिन सक्यौँ त हामीले बुझ्नु पर्यो त्यो कुरा। सरकारलाई दोष लगाउनु जति सजिलो छ, काम कसरी भएको छ भन्ने सरकारभित्र बसेर नै हेर्नु पर्यो, बाहिरबाट पनि हेर्नु पर्यो। दुवैतिरबाट हेरेर के एक्ज्याक्ट के भएको छ के भएको छैन। आज बोर्डरमा आएका मान्छेलाई 10-10वटा मास्क दिएर तपाईँ यो मास्क 10 दिनसम्म लगाउनुहोस्, दिनहुँ फेरेर एउटा भनेर मास्क दिएर पठाएको छ। सेनिटाइज कसरी गर्ने भन्ने तरिका सिकाएको छ। एन्टिजेन टेस्ट गरेको छ। एकछिन म उहाँलाई चाहिँ कृष्णमानजीलाई त्यहाँ राखिदिन्छु, के गर्नुहुन्थ्यो उहाँले एकछिनको लागि। त्यसरी दोषको लागि दोष लगाउने कुरा नगरौँ, धेरै काम गरेको छ। अझ त्यसमा के गरेको छ भने र अहिले चाहिँ स्थानीय तहहरू पनि अलि सबल भएका छन्, पोहोर सालबाट पाठ सिकेको छन्। हामीले अब केस कति बढ्छ, कति मान्छेहरू धेरै आउँछन्, इन्डियामा त्यो कसरी बढ्छ, त्यसको आधारमा चाहिँ हामीले क्वारेन्टिन त्यही चाहिँ बोर्डरमै कति बनाउनु पर्ने र स्थानीय तहमा कति बनाउनु पर्ने भनेर हामी त्यो आङ्कलन गरेर अहिले तयारी गरिरहेका छौँ। राज्य चुप लागेर बसेको छैन, उहाँले देख्नु भएको छैन नि त हामीले गरेको कुरा। पत्र पत्रिकामा लेखेका कुरा गरिदिनुहुन्छ, पत्र पत्रिकामा जहाँनिर भिड हुन्छ, जहाँनिर अलिक खराब व्यवस्थापन होला त्यहाँको चाहिँ क्यामेरामा खिचेको कुरा देख्नु भएको छ काठमाडौँमा बसेर, अनि त्यही आधारमा कुरा गरिरहनु भएको छ। त्यो साकेजी तपाईँ किन यत्तिकै हँसुवाका तालमा बोल्नुहुन्छ? सरकारलाई किन आरोप लगाउनुहुन्छ? किन जनतालाई अत्तालिने बनाउनुहुन्छ? उहाँले सरकारको भाषा बोल्नुहुन्छ, हामी जनसाधारण प्रोफेसनलको भाषा बोल्छौँ। र कतिपल्ट हामी के देख्छौँ भने सरकारले सबै ठिकठाक छ भनेको छ, तर हामीले सबै ठिक छ भने त हामीले पनि त्यो ठिकठाक देखिनुपर्छ नि त, होइन? उहाँले मात्रै देखेर त भएन नि। त्यसकारण उहाँलाई आरोप लगाएको होइन, तर मतलब जहाँ त्रुटि छ, जहाँ कमजोरी छ त्यसलाई सुधार गर्नुपर्छ भन्ने प्रकारले भनेको हो। यो आरोप लगाउने कुरा होइन। तपाईँले पनि सरकारको तयारी भएन भन्नुभयो, तर पर्याप्त तयारी छ भनेर भन्दै हुनुहुन्छ डाक्टर साहब, गर्दै हुनुहुन्छ अझै पनि। हजुर, अब डाक्टर जायसहरूको कामै त्यही भन्ने हो, होइन? उहाँले भन्नुभयो, त्यो कुनै अचम्म भएन। मुख्य कुरा यस्तो हो, हामीले विगतको 1 वर्षमा के सिक्यौँ त, होइन? हामीलाई के थाहा छ भने यो भाइरस चाहिँ हावाबाट सर्छ, है? यो सामानबाट भन्दा पनि श्वास प्रश्वास, नजिक गएर श्वास प्रश्वास गऱ्यो भने सर्छ, मास्क नलाउँदा सर्छ, बन्द स्पेसमा धेरैजना मान्छे भेला हुँदा सर्छ। तपाईँ अहिले त्यहाँ एयरपोर्ट टर्मिनल जानुहोस्, डोमेस्टिक टर्मिनल, त्यहाँ 3-4 हजारजना मान्छे हुन्छन्, कसैले फेस सिल्ड लाउँदैन, मास्क पनि सबैले लाएको हुँदैन। पहिले प्लेनले फेस सिल्ड दिन्थे, अहिले फेस सिल्ड पनि दिँदैन। त्यो कस्टमरसँग पैसा लिएर दिने हो, त्यो 4-5 रुपियाँ पर्ने चिज उनीहरूले 45 रुपियाँ लिएर दिन्थे, अहिले त्यो दिन छोडेको छ। त्यहाँ सरकारले के चाहिँ तयारी गराएको थियो त्यो टर्मिनलमा? अनि त्यहाँ के हुन्छ, एक ठाउँमा एसी चलाएको हुन्छ, त्यो एउटा कुनाको हावा त्यो सबैतिर पुर्याएको हुन्छ, एउटा मान्छेलाई सङ्क्रमित रहेछ भने त्यहाँ दिनदिनै कतिवटा सुपर स्प्रेडिङ इभेन्ट भइरहेछ, होइन? अनि त्यो चाहिँ हामीले भनिदिनुपर्छ, होइन? अर्को कुरा, अब सीमानाका सबैभन्दा अहिले हामीलाई सबभन्दा अब म दुईवटा पार्टहरू, सीमामा के भइरहेछ, यहाँ के भइरहेछ, होइन? पब्लिक हेल्थको काम। सीमामा उहाँहरूले लक्षण भएको ज्वरो नाप्दा ज्वरो आएको मान्छेलाई टेस्ट गर्नुभएको छ, एन्टिजेन टेस्ट गर्नुभएको छ। अब हामीले के थाहा छ भने 1 वर्षमा सिकेको कुरा हो नि, यो भाइरस चाहिँ झन्डै आधा, होइन? विभिन्न अध्ययनहरूले 1/3 देखि 2/3 मान्छे चाहिँ सङ्क्रमित भए पनि उनीहरूको सुरुदेखि अन्त्यसम्म लक्षण नहुन सक्छ, तर उनीहरूले अरूलाई चाहिँ सारिरहन सक्छन्। भनेपछि लक्षण नहुने त्यत्रो ठुलो जमात त हामीले टेस्टै गरेनौँ, होइन? एउटा कुरा। अर्को कुरा भनेको चाहिँ थोरै रोके, त्यहाँ लक्षण भएकोलाई मात्रै टेस्ट गरिएको छ? हजुर, उहाँहरूले लक्षण भएकोलाई अथवा ज्वरो आउँदा नाप्दा ज्वरो आएकोलाई टेस्ट गर्नुभएको छ, अरूलाई होइन? अरूलाई होइन। अर्को कुरा, जसलाई लक्षण हुन्छ नि, अब मलाई आज लक्षण सुरु भयो भने मलाई चाहिँ तर हिजैदेखि प्री सिम्टमेटिक हुने लक्षण आउनुभन्दा पनि अगाडिको अवधि, विशेष गरी लक्षण आउनुभन्दा अगाडिको 24 घण्टा चाहिँ म सबैभन्दा बढी सङ्क्रमणशील हुन्छु, सङ्क्रामक हुन्छु, मैले त्यो भाइरस चाहिँ निकालिरहेको हुन्छु जसलेबाट धेरै मान्छेलाई सर्छ। मैले सबभन्दा धेरै सार्ने नै मलाई लक्षण हुनुभन्दा 24 घण्टा अगाडिको अवधि हो, होइन? भनेपछि 60-70% लक्षणै नहुनसक्छ एउटा त, होइन? विभिन्न डेटाले अब 30-35 देखि 60-70 विभिन्न समुदायमा गर्दा फरक त्यो आएको छ। त्यसबाहेक लक्षण हुने पनि तपाईँको चाहिँ लक्षण आउनुभन्दा अगाडिको अवधिमा चाहिँ बढी सङ्क्रमणशील हुन्छ। अब त्यसो हुँदा अब आज तपाईँले उसलाई लक्षण छैन, तपाईँले पठाइदिनु भयो, भोलिदेखि लक्षण आउनसक्छ उसलाई, र तर उसले आजैदेखि सारिरहेको हुनसक्छ, होइन? भनेपछि त्यो अर्को समुदाय भयो। भनेपछि तपाईँले सङ्क्रमणको लक्षण भएको मान्छेलाई मात्रै टेस्ट गर्ने बित्तिकै पहिलो कुरो त्यो ठुलो जमात त तपाईँले मिस गर्नु, उनीहरूभित्र छिरे निर्वाध उनीहरूबाट सबैलाई सर्न सक्छ। अर्को,
हामीलाई अर्को के थाहा छ भने यसको चाहिँ इन्क्युबेसन पिरियड भन्ने हुँदो रहेछ होइन। भन्नु खोजे प्रायः सबै इन्फेक्सनको हुन्छ शरीरभित्र त्यो सङ्क्रामक तत्त्व होइन, यहाँ चाहिँ भाइरस होइन प्रवेश गरेपछि त्यसबाट लक्षण देखिन अथवा लक्षण नदेखिने मान्छेमा पनि उसको त्यो PCR पोजिटिभ हुन उसले फालेको सासमा चाहिँ त्यो भाइरस देखिन चाहिँ र अरूलाई सार्ने सम्भावना त्यो बन्न चाहिँ 2 देखि 14 दिनसम्म लाग्छ होइन। भनेपछि तपाईँलाई आज चाहिँ तपाईँ भनौँ न मलाई म नाकामा आएँ, मलाई अलिअलि जिउ पनि दुखेको छ अरे, मलाई जिउ दुखेको छ भनेर गएँ होइन। आज मेरो PCR नेगेटिभ आयो होइन, तर सायद मलाई अरू नै कारणले जिउ दुखेको थियो होला होइन। अब म पर्सिदेखि चाहिँ बल्ल मलाई त्यो भाइरस चाहिँ मेरो PCR मा पोजिटिभ आउने, मबाट अरूलाई सार्ने हुनसक्छ भनेपछि त्यस्तो मान्छेलाई गर्ने के त? यो 2000 वर्ष अगाडिदेखि मान्छेहरूले गरेको के भने त्यस्तोलाई क्वारेन्टिन गर्छन् होइन। प्लेगदेखि लिएर यो हाम्रै उसमा पनि यो शीतलादेखि विभिन्न उसमा बाहिरबाट आउने शीतला भएको क्षेत्रबाट आउनेहरूलाई क्वारेन्टिन गर्थे। यो हामीले अहिलेको यो 1 वर्षमा सिक्नुपर्ने कुरा पनि होइन। भनेपछि अहिले तपाईँले नाकामा टेस्ट गर्ने बित्तिकै नेगेटिभ छ भनेर घर पठाउनु मिल्दैन। त्यही भएर नै क्वारेन्टिन गर्ने भनेको उनीहरूलाई आएपछि त्यो अब हामीले 14 दिन सक्दैनौँ भने कम्तीमा अब 10 दिन गरेर PCR गरेर नेगेटिभ छ भने अनि घर पठाउने हो। सबैलाई राख्नु पर्यो क्वारेन्टिनमा, सबैलाई क्वारेन्टिनमा राख्नु पर्यो। पोहोर त गर्न पनि खोजेको थियो नि त होइन, हामीले गर्न पनि खोजेको थियो, त्यो गाह्रो व्यवस्था भने राखिहाल्न सक्नुहुन्छ। अनि त्यसो हुँदाखेरि अब यो कुरा त एकदम यत्रो लास्ट 1 वर्ष हामीले सिकेर त्यो प्रयोग गऱ्यौँ त गरेनौँ। यो स्वास्थ्य मन्त्रालयको जिम्मेवारी होइन। जायसुरजी अब यसरी क्वारेन्टिनमा नराख्ने र लक्षण देखिएको छैन भनेर टेस्ट नगरिकन गाउँमा पठाइदिने हो भने त यो त अहिले सल्किरहेको डढेलो छ, त्योभन्दा पनि बढी सल्किने भयो त कोरोनाको डढेलो। रिद्धि सिद्धि प्रेजेन्स सरकार। लक्षण देखिएको छैन भनेर टेस्ट नगरिकन गाउँमा पठाइदिने हो भने त यो त अहिले सल्किरहेको डढेलो छ, त्योभन्दा पनि बढी सल्किने भयो त कोरोनाको डढेलो। यसरी बुझ्नु पर्यो। अहिले क्वारेन्टिन 2 खालको हुन्छ, एउटा चाहिँ इन्स्टिट्युसनल क्वारेन्टिन, अर्को होम क्वारेन्टिन। जो मान्छे चाहिँ बोर्डरमा आएको छ उहाँहरूलाई चाहिँ मास्क लगाउन सिकाएर मास्क पनि दिएर तपाईँ यो मास्क चाहिँ 10 दिनसम्म लगाउनुहोस् भनेर 10 वटा मास्क दिएर 10 दिन चाहिँ छुट्टै बस्ने क्वारेन्टिनमा बस्ने भनेर सिकाएर पठाएको छ। त्यो क्वारेन्टिन चाहिँ के अरे इन्स्टिट्युसनल क्वारेन्टिन बनाएर त्यहाँ राखेको मात्रै क्वारेन्टिन होइन, उहाँले चाहिँ इन्स्टिट्युसनल क्वारेन्टिनको कुरा गर्नुभयो। हामीले होम क्वारेन्टिनलाई प्रशय दिँदै मास्क लगाएर बस्नको लागि सिकाएर पठाएको छौँ। अनि अनुगमन गर्नुभएको छ? घर अनुगमन स्थानीय तहले गरेको छ, गरेछ। अनि त्यसरी होम क्वारेन्टिनमा राखेर सङ्क्रमण नियन्त्रण हुन्छ साकेजी? भन्नको लागि भनिन्छ होइन, हामीले सिकाएर पठाएछौँ, होम क्वारेन्टिनमा बसेका छन् भन्ने कुरा, तर त्यो अनुगमन भएको छ भन्ने कुरा चाहिँ मलाई त्यति विश्वास लाग्दैन होइन, त्यो देखिँदैन। र स्थानीय तहमा अब गर्नुपर्ने त्यो हो, तर त्यो प्रकारको एउटा स्ट्रिक्ट अनुगमनको कुरा होइन चाहिँ भएको छैन, यो भएको छैन। त्यस कारणले गर्दाखेरि यो अघिल्लो पटकको सङ्क्रमण के अरे जुन फैलियो होइन, अघिल्लो पटकको जुन महामारी जुन फैलियो पहिलो वेभ भनौँ न, त्यो पनि हाम्रो तर्फबाट भएको कमजोरी त्यही नै हो होइन। ठुलो सङ्ख्यामा अब हामीले अरू युरोपियन कन्ट्री अरू देशबाट जति सङ्क्रमित व्यक्ति आए त्योभन्दा धेरै गुणा भारतबाट आए होइन। भारतमै हामीले भारतीय बोर्डरमा नै हामीले त्यो ठिक प्रकारले नियन्त्रण गर्न नसकेको, त्यो प्रकार क्वारेन्टाइन आइसोलेसन गर्न नसकेको, त्यो प्रकारको सुरक्षा गर्दा पहिला पनि सङ्क्रमण फैलिन पायो, त्यो रेटमा फैलिएको भन्ने हामी स्पष्ट बुझ्न सक्छौँ। त्यसकारण अहिले पनि डाक्टर साहबले भन्नुभयो अनुसारको त्यो प्रकारको उहाँले सरकारी निकायबाट हेर्दाखेरि त्यस्तो देखिएला, तर भएको छैन। डाक्टर साहबले भन्नुभएको छ अब र प्रायः अब सरकारी अधिकारीबाट भन्ने कुरा गर्छ हामीले एकदम राम्रो काम गरेका छौँ, एउटा चाहिँ बेस्ट कन्ट्री हो भन्ने प्रकारको। अब यो रिलेटिभ कुरा गरेर मात्रै भएन कि होइन, ठिक हो सरकारले गरेको कुरालाई हामी प्रशंसा गर्छौँ होइन। नेपालमा पहिला एउटा पनि PCR टेस्ट गर्ने ठाउँ थिएन होइन, बाहिर विदेशमा पठाइन्थ्यो। अहिले 84 वटा PCR को फेसिलिटीहरू छ। के अरे हाम्रो के अरे भेन्टिलेटरदेखि लिएर ICU को बेडहरू सङ्ख्या बढेको छ, हस्पिटल बेडहरू बढेको होला। अब पहिलाको तुलनामा पहिला थिएन, अहिले यति गऱ्यौँ भनेर त्यसलाई मात्रै प्रगति मानेर भएन। सरकारले जति गर्नुपर्थ्यो अहिलेको आवश्यकता अवस्था छ, जुन प्रकारले इफेक्टिभली जुन प्रकारले डिल गर्नुपर्छ होइन, इफेक्टिभली जो कन्ट्रोल मेजर्स अपनाउनु त्यो गरेन भन्ने कुरामा त्यो चाहिँ अहिले तपाईँलाई के लागिरहेको छ? गरेन भन्ने लाग्यो? गरेको छैन होइन। त्यसकारण जहिले पनि हामीले पहिला भन्दा राम्रो गरे भने पुगेन। सिधै जवाफ दिनुभएको छ तपाईँहरूलाई। क्वारेन्टिनको व्यवस्था गरेका छौँ हामी,
इन्स्टिट्युसनल क्वारेन्टिनको व्यवस्था पनि हुँदैछ, गर्दैछौँ, संस्थागत रूपमा पनि स्थानीय तहहरूले गर्दैछन्। त्योभन्दा अगाडि पनि हामी घर घरमा मान्छेलाई एकदम चेतना दिएर मास्क नै दिएर पठाएका छौँ। डर छैन भन्नुहुन्छ डाक्टर अनुप। यो वर्ल्ड वाइड चलेको अवधारणाभित्र पर्छ कि पर्दैन, यो कतिको प्रभावकारी हुन्छ छोटोमा? यो अब चेतना शैली, चेतनाको स्तर जनताको, तपाईँले त्यसमा धेरै व्यावहारिक पक्ष छन् क्या। ठिक छ, तपाईँलाई पहिलो कुरो त उनीहरूलाई बाटोमा सर्छ कि सर्दैन, बाटोमा एउटाले अर्कोलाई सार्छ कि सार्दैन। काठमाडौँ त्यो बाँकेबाट चाहिँ कोही माथि कालीकोट जाँदैछ भने कतिजनालाई सार्दै जान्छ भन्ने प्रश्न पनि होला हैन। अनि अर्को कुरा चाहिँ त्यहाँ गएर उसले टेस्ट हुन्छ कि हुँदैन, हामीले गरिरहेछौँ एन्टिजेन टेस्ट, त्यो पनि सीमा नाकामा हैन। माथि पिसिआरहरू हुन्छ कि हुँदैन, उसलाई सङ्क्रमणको लक्षण भयो भने त्यो उसले गर्न पाउँछ कि पाउँदैन हैन। यहाँ धेरै कुराहरू छ। यो खालि कस्तो भने यो कागजमा लेख्ने कुरा होइन नि। यो मलाई सबैभन्दा समस्या के छ भने उहाँहरूले नीति बनाउनलाई मुखले एउटा भनिदिनुहुन्छ, हामीले होम क्वारेन्टाइन भनिदिएका छौँ भन्नुहुन्छ, तर त्यो प्रभावकारी पोहोर पनि भएको थिएन, होम आइसोलेसन पनि प्रभावकारी भएको थिएन, त्यही भएर फैलिरहेको थियो। कतिपय बिरामी छैन भन्ने कुरा त सरकारी संयन्त्रहरूले थाहा पनि पाएनन्। कुन घरमा कोरोना लाएर कतिजना छन् भन्ने पनि कोही त थाहा त भएन। अनि थाहा नपाएको मात्रै होइन, उहाँले भएको कुराहरू जसले हामीले भन्छौँ नि त्यसलाई उहाँहरूले एक्सेप्ट गरिदिनु भएन कि। त्यो रियलिटी फ्याक्टलाई एक्सेप्ट नगरिदिँदाखेरि समस्या भयो कि। अनि हामीले अब त्यो पोहोर पनि त्यो प्रभावकारी भएन भने यसपालि त्यसबाट सिकेर गर्ने स्थानीय निकायले जानेछन् भने स्थानीय निकायलाई त्यो किसिमको क्षमता उनीहरूले आफै लोकल उसमा क्वारेन्टाइन बनाएका छन् कि छैनन्, उनीहरूले लोकल आइसोलेसन सेन्टर बनाएका छन् कि छैनन्, कतिवटा बनाएको छ आँकडा पनि छैन जस्तो लाग्छ मलाई उहाँहरूसँग भन्ने हो भने। अनि त्यो भनौँ न फलानु नाकाबाट यतिजना मान्छे प्रवेश गरे, यी मान्छे चाहिँ यो जिल्लामा जान्छु भनेको थिएँ भनेपछि डोल्पामा चाहिँ भनौँ न 5000जना मान्छे जाँदैछन् भने ती 5000 चाहिँ आइपुगे कि आइपुगेनन्, त्यहाँ को आइपुगे, कति प्रतिशत कहाँ कहाँ बसेका छन् भन्ने उहाँहरूसँग डाटा छ। त्यो भयो भने अनि बल्ल पत्याउन मिल्छ। अहिले चाहिँ सीमामा हामी चाहिँ सबै चाहिँ मान्छेहरूको रेकर्ड इन्ट्री गर्छौँ, त्योसँग हामीसँग अप टु डेट डेटा छ। त्यहाँ जाने बेलामा त इन्ट्रीको चाहियो हामी दिन्छौँ। तपाईँ त्यहाँ दार्चुलामा फलानु नाका यतिजना मान्छे आए, यति नाकाबाट यति यो नाकाबाट यतिजना मान्छे चाहिँ दार्चुला जान्छु भनेको छ नि, ती पुगे कि पुगेनन् भन्ने स्थानीय तहमा हामीले चाहिँ त्यो नामहरू कलेक्सन गरेर हामी त्यो ठाउँमा पठाएको छौँ र त्यो रेकर्ड छ आजको दिन। तपाईँ अनि ती मान्छेको आइसोलेसनमा बसेका छन् कि क्वारेन्टिनमा बसेका छन् कि त्यो स्थानीय तहले गरिरहेछ त्यो काम। गर्दैनन् भन्ने त्यस्तो कुरा होइन, गफको कुरा होइन नि। यो त त्यहाँ गएर हेर्नु पऱ्यो नि, हामीले त हेरेका छौँ नि त, हाम्रो मेकानिजमले हेरेको छ नि त। त्यसो भएर भनिरहेछौँ नि, काठमाडौँमा बसेर थानकोट नकटिकन समाचारमा आएका कुराहरू हेरेर कमेन्ट गरेर भएन नि। यो एकदमै गलत एटिच्युड हो होइन। म तर सरकारी प्रवक्ताबाट धेरै अपेक्षा गर्ने कुरा छैन। मलाई उहाँसँग कुनै समस्या छैन, उहाँले आफ्नो जागिर खाइरहनु भएको छ। यहाँ समस्या के हो भने हामीले चुनेर पठाएका जनप्रतिनिधि र त्यसले बनाएको सरकार, हाम्रो डिरेक्ट ऊ चाहिँ हामीले पठाएका मान्छे चाहिँ उनीहरू हुन्, उहाँहरू त कर्मचारी हो होइन। विथ ड्यु रेस्पेक्ट टु डाक्टर साहब, उहाँहरूले गर्नुपर्ने, उहाँहरूबाट हामीले अपेक्षा गर्ने चाहिँ के भने महामारी नियन्त्रण गर्न यी चिज चाहिँ गर्नै पर्छ होइन। जस्तो सबैलाई क्वारेन्टिनमा राख्नै पर्छ। अब होम क्वारेन्टिनमा राख्ने हो भने नि त अब कालीकोटमा गएको मान्छेलाई होम क्वारेन्टिनमा राख्न त गाह्रो छ नि। तपाईँले बाँकेबाट नेपालगञ्जमा होइन, बाँकेको नाकाबाट नेपालगञ्जमा होम क्वारेन्टिनमा बस्छु भने त्यो सम्भव होला होइन। मैले हुँदैन भन्दिनँ, तर यो किसिमको व्यवस्थापन चाहिन्छ, यति बजेट चाहिन्छ होइन। यति यिनीहरूलाई यसरी पिसिआर टेस्ट गर्नुपर्छ, क्वारेन्टिनमा राखौँ 10 दिन अथवा हप्ता दिन कम्तीमा राखौँ, हाम्रो क्षमताले भ्याउने त्यो हप्ता दिन छ भने, अनि त्यसपछि पिसिआर गरौँ, नेगेटिभ छ भने पठाउँ, पिसिआर के अरे क्वारेन्टिनमा यो किसिमको बन्दोबस्त हुनुपर्छ, यसरी छुट्याएर राख्नुपर्छ, यो अनुगमन हुनुपर्छ, हामीलाई यति बजेट चाहिन्छ, हामीले तिमीहरूले यो सपोर्ट दिनुपर्छ भनेर राज्यसँग उहाँहरूले विज्ञले सुझाव दिने, बजेट माग गर्ने, व्यवस्थापनको लागि सहयोग माग गर्ने र गर्न सकेन भने तपाईँहरूले गर्न सक्नु भने यो गलत हो भनेर आवाज उठाउने उहाँहरूको पनि काम हो होइन। हामीले उहाँहरूबाट त्यो अपेक्षा गर्छौँ, तर त्यो मन्त्रालयमा यो कुरा बुझेका, गर्न सक्ने, गर्नुपर्छ भन्ने मान्छेहरूको क्रिटिकल मास छैन। त्यहाँ केही मान्छेहरू हुनुहुन्छ तर त्यो क्रिटिकल मास छैन, त्यसमा उहाँहरूले गर्न सक्नुहुन्न। तर हाम्रो दुखेसो चाहिँ राज्यका यो चलाउने सरकारका मान्छेहरूसँग, पोलिटिकल लिडर्सहरूसँग, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री जस्ता मान्छेहरूसँग हो, किनभने उहाँहरू चाहिँ हामीले चुनेर पठाएको हो र उहाँहरूले चाहिँ अल्टिमेटली रेस्पोन्सिबल हो। उहाँहरूले चाहिँ गर्नुपर्ने के भने यो महामारी नियन्त्रण गर्नु मुख्य हाम्रो उद्देश्य अहिले के हो त, हामी गम्भीर हुनुहुन्न, समुदायमा नेतृत्व त सचेत छैन, यसमा सचेत भएको देखिएन। मुख्य उद्देश्य हाम्रो लक्षण के हुनुपर्छ भने एउटा डाक्टर अनुपलाई मेरो थोरै जवाब छ। लास्ट इयर गएको वर्ष हामी जुन बेला चाहिँ कोभिड-19 को विरुद्धमा लडिरहेका थियौँ, मलाई यहाँ व्यक्तिगत कुरा गर्न मन थिएन, तर
धेरै क्वेसन उठाएको हुनाले उहाँ जन्मिने बेलामै पनि म पढेर धेरै माथि नै पुगिसकेका मान्छे हो। यो मैले बोल्नै पर्ने भयो आज। उहाँले के भनिरहनु भएको छ कि प्रवक्ता भएको भएर सरकारी भाषा मात्रै बोल्छ भन्नुभएको छ। म त्यस्तो कुरा कहिल्यै बोल्दिनँ। किन सरकारलाई पनि भन्नुपर्ने कुरा म भनिरहेको हुन्छु। हामी चाहिँ कोरोना विरुद्धमा चाहिँ हामी लडिरहेको बेला, स्वास्थ्य मन्त्रालयलाई धेरै अप्ठ्यारो परेर लडिरहेको बेला उहाँ भन्दै हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयले लास गनेर बसेको छ आर्यघाटमा भनेर। एउटा डाक्टरले कसरी भन्न सक्छ यो कुरा? उहाँले त मलाई भन्नु पर्यो, स्वास्थ्य मन्त्रालयको नेतृत्वलाई भन्नु पर्यो। पब्लिकले त्यस्तो कुरा भन्न मिल्छ? उहाँको अस्पतालमा पनि बिरामी मर्छन्, उहाँ के बिरामीको लास गनेर बस्नु भएको छ? यस्तो कुराहरू गर्नु हुँदैन। यस्तो व्यक्तिगत कुरा नगरौँ, संस्थागत कुरा गरौँ। राज्यले के गर्नुपर्ने हो सुझाव दिनुहोस्, हामी त्यो कुरा गर्न तयार छौँ। हामी पनि चुप लागेर बसेका छैनौँ। सुझाव यस्तो खालको चाहिँ कमेन्ट, घटिया कमेन्ट त दिनु भएन नि। तर सुझाव पनि दिइरहनु भएको छ। सुझावलाई मैले ग्रहण गरिरहेको छु। तपाईँले आउट अफ कन्टेक्स्ट राखेर भन्नुभयो होइन, त्यस्तो कुरा बोल्नु हुँदैन। व्यक्तिगत कुरा नबनाऊ, पनि हालतमा बोल्नु हुँदैन। व्यक्तिगत कुरा नबनाऊ। तर राजनीतिक तहमा चाहिँ हामीले देखेको कुरा चाहिँ उहाँहरूले भन्नु पर्यो कि अनुपलाई एउटा गम्भीर प्रश्न उहाँले के उठाउनु भयो भने त्रास बढी फैलाइदिनुहुन्छ, हल्ला बढी चलाइदिनुहुन्छ। हजुर, यस्तो छ, हामी चाहिँ विज्ञान सम्मत हुनु पर्यो हाम्रो राज्यको नीति। अब अघि मैले जे भने नि, अब उहाँहरूले अब त्यतिकै टेस्ट मात्रै गर्दा त्यो थुप्रो मान्छे छुट्छन्, नाकामा मात्रै टेस्ट गर्दा छुट्छन्, क्वारेन्टिन राख्नुपर्छ, अब विज्ञान सम्मत कुरा हो नि त। तर त्यो अब त्यो भएन भने फैलिन्छ, त्यो भयो भने त्यो हामीले यी काम गरेनौँ भने चाहिँ फैलिँदै जान्छ, बढ्दै जान्छ, यो बढी सङ्क्रमणशील छ। अब त्यसैलाई त्रास बढाएको भन्न पाइयो होइन? त्यो कुरा हामीले एक्सेप्ट गरेछौँ, तर त्यो कुरा हामीले एक्सेप्ट गरेछौँ। त स्थानीय तहमा चाहिँ क्वारेन्टिन म्यानेज नगर्ने, घरमा क्वारेन्टिन राख्न नमिल्ने, देशको अवस्था पनि हेर्नु पर्यो। अनि भएन भन्दै हुनुहुन्छ, जगजाहेर सर्वसाधारणले देख्दा पनि क्वारेन्टाइन स्थल छैन, घरमा मान्छे आइसोलेसनमा त सङ्क्रमित राम्रोसँग बसेको छैन भने क्वारेन्टिनमा कसरी बस्छ त डाक्टर साहब? यो त मास्क लगाएर छुट्टै बसेपछि त तपाईँ बोर्डरबाट आउनुभयो भने के गर्नुहुन्छ? तपाईँ बोर्डरबाट छिर्नुभयो भने तपाईँ भैरवमै 10 दिन बस्नुहुन्छ कि तपाईँ मास्क लगाएर पदप्रसहित घरमा आएर क्वारेन्टिनमा बस्नुहुन्छ? तपाईँलाई के ठिक लाग्छ? मलाई के ठिक लाग्छ? जनतालाई पनि त्यो ठिक लाग्नु पर्यो नि। हो, सामान्यतया त म मेरो घरमै जान चाहन्छु, घरमै बस्न चाहन्छु, तर म घरमा जाउन्जेलको अवधिमा चाहिँ मैले कतिलाई सङ्क्रमित गराउन सक्छु भन्ने त मलाई त थाहा छैन। मास्क लगाएर प्रिकसन लिएर जाने हो नि, पोजिटिभ होइन नि ऊ, त्यो मान्छे पोजिटिभै हो पक्का भन्ने होइन नि, पोजिटिभ हुनसक्छ। त्यसो भएर त मास्क लगाएर यो प्रिकसन लिएर तपाईँ घरमै गएर बस्नुपर्छ भनेर अनि लोकल स्थानीय तहलाई त्यो कुरा चाहिँ अनुगमन गरेर दिएको छ नि त। व्यवस्थित क्वारेन्टिन छ, सुविधा सम्पन्न छ, बस्नै गाह्रो हुने खालको छैन भने त म घरमा गएर अरूलाई सर्ने डर हुने स्थिति आउँछ भने त म त्यही क्वारेन्टिन स्थलमा आज तपाईँसँग मैले फेरि तपाईँलाई पनि एन्सर गर्छु। सुन्नु, नेपालकै मान्छे हो तपाईँ पनि, म पनि, हामी पनि पेरिफेरीबाटै आएको हो। आज बोर्डरमा क्वारेन्टिन कस्तो बन्छ आज? कि जस्ता लगाएर बनाउनु पर्ला, कि चाहिँ टेन्ट हाल्नु पर्ला, कि स्कुलको बिल्डिङमा लगेर राख्नु पर्ला? गाह्रो छ नि। सीमानाकामा पिसिआर टेस्ट नै हुन्छ अब सबैतिर। पिसिआर टेस्ट गर्न जरुरी छैन सीमानाकामा। सीमानाकामा किन? त्यसको रिपोर्ट आउनलाई टाइम लाग्छ। एकदमै छिटो गऱ्यो भने 7-8 घन्टा लाग्छ, जहाँ कि एन्टिजेन्टको रिपोर्ट चाहिँ आधा घन्टामा आउन सक्छ। त्यसो भएर सर्वेलेन्सको लागि र चाहिँ इमिडिएट रिपोर्ट पाउनको लागि चाहिँ पिसिआर टेस्ट बेटर भए पनि एन्टिजेन टेस्ट बेटर छ त्यो प्रयोजनको लागि। तर अरू प्रयोजनको लागि चाहिँ पिसिआर टेस्ट गर्ने हो, कन्फर्मेटरी हो त्यो। तर सीमामा चाहिँ एन्टिजेन इज बेटर, किन तत्काल रिपोर्ट निकाल्न सकिँदैन। घर पुगेकाहरूलाई पिसिआर टेस्ट गर्ने कि नगर्ने अब यस्तो परिस्थितिमा यो नयाँ सङ्क्रमण फैलिरहेको यसमा चाहिँ 10 दिन क्वारेन्टिन बसेपछि टेस्ट गर्नु पर्दैन। अब तपाईँ चाहिँ नेपालगञ्ज नाकामा आउने अघिल्लो दिन चाहिँ तपाईँको शरीरमा भाइरस प्रवेश भएको छ, तपाईँ चाहिँ घर जानुभयो, ल क्वारेन्टिन बस्नुभयो, एकदम नियम मानेर 10 दिन बस्नुभयो। 10 दिन बस्नुभयो, तपाईँको चाहिँ त्यो 10औँ दिनमा अथवा 9औँ दिनमा बल्ल तपाईँको चाहिँ त्यो भाइरस चाहिँ तपाईँको स्रावहरूमा तपाईँको हावा सास फेरेको हावामा निस्किन थाल्ने, किनभने इन्क्युबेसन पिरियड त 2 देखि 14 दिनसम्म हुन्छ होइन। अनि त्यसो हुँदाखेरि 10औँ दिनमा त्यो बल्ल तपाईँ चाहिँ पोजिटिभ हुने अथवा 9औँ दिनमा पोजिटिभ हुने किन हुन सक्दैन?
अनि तपाईँले त्यो त्यस पछाडिको 4-5 दिन अथवा 1 हप्ता अरूलाई सार्न नसक्ने अवस्था WHO ले नै तोकेको स्ट्यान्डर्ड हो भन्ने हुनुहुन्छ डाक्टर। सिम्प्टोमेटिक छैन भने 10 दिनपछि गर्नु पर्दैन। यो खालि के भने यो हरेक देशले आफ्नो अनुसार बनाउँछन् हैन। त्यो तत्कालको अवस्था अनुसार तपाईँको चाहिँ अहिले हामीलाई अब भनौँ न 10 लाख मान्छेलाई अहिले सङ्क्रमण छ भने हामीले सबैलाई क्वारेन्टाइन गर्ने, सबैलाई त्यसरी टेस्ट गर्ने सम्भव नहोला हैन। त्यो बेलामा तपाईँले ड्युरेसन घटाउनु होला, तपाईँले PCR तपाईँले कम गर्नु होला हैन। त्यो कुरा हुन्छ। अहिले के भइरहेछ, अहिले चाहिँ हामीसँग सुवर्ण अवसर हो क्या खास। यो नबुझेको अघि उहाँले भन्नुभयो नि हामीलाई त्यो हाम्रो देश बुझेको छैन, हाम्रो गरिब देशको समस्या थाहा छैन भन्ने कुरा। यो चाहिँ कस्तो हो भने हामीले अहिले चाहिँ 2-4 अरब खर्च गरेर क्वारेन्टिनहरू बनायौँ हैन, त्यो अलि व्यवस्थित खालको हैन, इन्स्टिट्युसनलले सकेसम्म। अब नाकामा नजिक नेपालगञ्जमा नजिक बस्ने मान्छेलाई घरमा क्वारेन्टाइन गर्न मिल्ला, कालीकोट जान्छु भन्नेलाई त्यहाँ राम्रोसँग राखिदिएर केही समयपछि अनि पठाउन मिल्ला, त्यो गऱ्यौँ। र हामीले त्यसरी लगानी गर्दाखेरि समुदायमा चाहिँ प्रशस्त यो फैलिन दिएनौँ भने अनि हामीले लकडाउन गर्नु पर्दैन, हाम्रो अर्थतन्त्र धराशायी हुँदैन, हामीले पछि खरबौँमा त्यसको ब्याज तिर्नु पर्दैन। अनि अर्को अघि हामीले नगरेको अर्को पटक्कै नगरेर त हामीले अहिले पनि त काठमाडौँमा कति पोजिटिभ दिइरहेको छ, उनीहरूको कन्ट्याक्ट ट्रेसिङ भएको छैन, उनीहरूको वरिपरिका मान्छेलाई टेस्ट भएको छैन, PCR भएको छैन हैन। कन्ट्याक्ट ट्रेसिङ गर्ने मान्छे त अब तपाईँ काममा जानुहुन्छ, तपाईँलाई चाहिँ तपाईँलाई लक्षण छ, आज तपाईँ पोजिटिभ हुनुभयो, तपाईँले खबर पनि गरिदिनु भयो भने त्यो अर्को मान्छे के भन्छ खोइ मलाई लक्षण भएको छैन। कन्ट्याक्ट ट्रेसिङमा चाहिँ डाक्टर जागेश्वर सरकार थाकेको हो यो अथवा गर्न नपर्ने हो? थाकेको होइन, के छ भने कन्ट्याक्ट ट्रेसिङमा मेनली चाहिँ समस्या परेको काठमाडौँ महानगरपालिकाभित्र। काठमाडौँ महानगरपालिकाको लिडरसिपलाई कन्भिन्स गर्नलाई हामीलाई टाइम लाग्यो, अलि ढिलो भएको थियो त्यो। किन उहाँहरूको आर्गुमेन्ट के थियो भने देशभरिबाट मान्छे काठमाडौँ छिर्ने अनि ती मान्छेको म्यानेज हामी गर्नुपर्ने, आउटसाइडरहरूको धेरै के अरे ट्रेसिङ गर्ने टेस्टिङ गर्नेमा चाहिँ हाम्रो काठमाडौँको महानगरपालिकाको खर्च गर्ने। त्यसो भएर यो कुरा चाहिँ तपाईँ पहिला सीमा के अरे 4 नाका बन्द गर्नुहोस् त्यसपछि मात्र गर्छौँ भन्ने आर्गुमेन्ट गर्दा गर्दा ढिलो भएको। अहिले पनि त्यही आर्गुमेन्ट छ? अहिले यो आर्गुमेन्ट छैन, अहिले धेरै ढिलो गरी उहाँहरूले बुझ्नु भयो, हामीले बुझाउन सक्यौँ, बुझाउन हामी सफल भयौँ। अहिलेको ट्रेसिङ र अहिलेको चाहिँ अब कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ सुरु हुन लागेको छ, अहिले चाहिँ हामी गर्दैछौँ। अहिले महानगरपालिका आफै कन्भिन्स छ, अहिले हामीले कन्भिन्स गर्नु पर्दैन। कन्ट्याक्ट ट्रेसिङ अहिले ढिला भइसकेको त छैन डाक्टर? मोटिभेटेड दैनिक 500 संक्रमित देखिन थाले, तपाईहरु ट्रेसिङ अझै भइसकेको छैन, सुरु गर्दै हुन्छ बल्ल। काठमाडौँको सरदर 100 भ्यालीभित्र 150 जस्तो देखिएको छ, धेरै हो, धेरै हो। र त्यसको चाहिँ ट्रेसिङ चाहिँ हामी गरिरहेछौँ, अब गर्छौँ नै। अब गर्ने किनभने भर्खर राइज भएको। ओके साकेजी, अब अलिकति राजनीतिक नेतृत्वले बोल्ड डिसिजन गर्नुपर्छ, ऊ सचेत हुनुपर्छ, उसले बुझ्यो कुरा भने चाहिँ अरूलाई पनि बुझाउन सक्छ भन्ने कुरा उठिरहँदाखेरि हाम्रो राजनीतिक नेतृत्व नेताहरू खास गरी लिडरहरूको आनी बानी उहाँहरूका दैनिकीहरू तपाईँले हेर्नु भएको छ र केही अभिव्यक्तिहरू पनि तपाईँले सुनिरहनु भएको छ। अब यसमा मैले थोरै जोड्छु, यो चर्चाको विषय पनि बनेको छ। प्रधानमन्त्रीजीले अहिले फेरि अम्बाको पात लाई खायो र ख्याक गर्यो भने पनि निकाल्न सकिन्छ भन्ने अभिव्यक्ति छ। यसमा सत्यता होला नहोला त्यो मेडिकल डक्टरहरूले पनि भन्नु होला, डाक्टर अनुपले पनि यो विषयमा बोल्नु होला। तर यो खालको अभिव्यक्ति आउँछ, खुल्ला आमसभाहरू गरिन्छ, र्यालीहरू गरिन्छ, भिडभाड व्यापक छ, बरु अरूले मास्क लगाएर बसेका हुन्छन् नेताहरू र स्वयं प्रधानमन्त्रीले पनि मास्क नलगाइकन बसेको पनि देखिन्छ। यसले कस्तो सन्देश दिएको छ समाजमा? प्रधानमन्त्रीदेखि लिएर यो अवैज्ञानिक होइन पुष्टि नभएको विषयमा सबै कुरा म जान्दछु भन्ने प्रकारको विभिन्न प्रकारको अभिव्यक्ति व्यक्त हुन्छ। उहाँबाटै ठुल्ठुला आमसभामा गएर भाषण हुन्छ होइन, ठुलो प्रकारको कार्यक्रम आयोजन हुन्छ। राजनीतिक दलहरूले खुल्ने आम प्रकारको होइन खुल्ला ठुल्ठुला आमसभा भाषण गर्छ। राजनीतिक नेतृत्वबाट यदि सुरक्षाका मापदण्डलाई एउटा नमुनाको रूपमा प्रदर्शन हुँदैन भने जनसाधारणले के मेसेज गर्ने? स्वास्थ्य मन्त्रालयले मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर भनेर उहाँहरूले भन्नुहुन्छ, तर राजनीतिक नेतृत्वबाट त्यो प्रकारको देखिँदैन भने किन मोडलिङ त नेतृत्वबाट हुनु पर्यो। भैरव बरियाले टाउको भन्ने निबन्धमा के भन्नुभएको थियो भने म पढेको मान्छे त्यहाँबाट एउटा नपढेको कुरो जान्दिनँ भन्ने कुरा थियो। अब यो हाम्रो विज्ञानमा चाहिँ एकदमै लागु हुन्छ, त्यहाँ चाहिँ व्यङ्ग्यात्मक रूपमा भनेको थियो होइन। अब अम्बाको पातले फाइदा हुनसक्छ, तर मलाई कसैले अम्बाको पात चाहिँ प्रयोग गरेर होइन, हामी जसरी वैज्ञानिक भने चाहिँ कस्तो भने 100 जनाले चाहिँ अम्बाको पात पनि प्रयोग गर्ने, 100 जनाले अरू मात्रै कुरा गर्ने होइन। अनि त्यसपछि त्यो अम्बाको पात प्रयोग गर्ने मान्छेलाई चाहिँ कम इन्फेक्सन भएको अथवा कम सिकिस्त भएको देखाउने, त्यस्तो अध्ययन गरेर कसैले देखायो भने म त्यसलाई पत्याउँछु।
होइन। आयुर्वेदमा मलाई विश्वास गर्नु हुँदैन, आयुर्वेद नराम्रो भन्न खोजे होइन, तर आयुर्वेदलाई त्यो किसिमले नवीनीकरण गर्नुपर्छ त्यसको ज्ञानलाई, होइन। अनि त्यसपछि म त चाहन्छु त्यो झन् राम्रो होस्, हामीलाई झन् लोकल्ली नै अभाइलेबल हुन् हाम्रा औषधिमूलका चिजहरू, र हामीसँग धेरै त्यो सम्पत्ति, जैविक सम्पत्ति धेरै छ, होइन। तर अब त्यसको लागि चाहिँ त्यो विज्ञानसम्मत हुनु पर्यो। अब तर मुख्य कुरा चाहिँ के भने उहाँले भने जस्तै नेताले मास्क नलाउने अनि सीमामा 10वटा मास्क दिएर ल लगाएर हिँड भन्दा कसैले त्यो मान्दैन। रिद्धि सिद्धि प्रेजेन्स सरकार। भएको तपाईँलाई मैले सिधा सोध्छु, आम दर्शकले हेर्नु भएको छ, अहिले त अम्बाको पात खाएर ठिक गर्न सकिने स्थिति त होइन नि? पटक्कै होइन। डाक्टर जागेश्वर, त्यो उहाँको व्यक्तिगत धारणाको लागि मैले यसमा केही पनि कमेन्ट गरिनँ। र अर्को थप यहाँ उठेको कुरामा म प्रश्न पार्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सधैँ चाहे राजनीतिक होस्, चाहे पार्टीहरूको होस्, चाहे सरकार पक्षका मान्छेकोहरूको होस्, चाहे सरकारको विरोध गर्ने मान्छेहरूको होस्, कसैले पनि यो आमसभा, जुलुस, ठुल्ठुलो ग्यादरिङहरू, होइन, गोष्ठी सेमिनारहरू यस्तो कुरा नगर्नुस् भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको भनेकै छ, निवेदन गरेको गरेकै छ। यो कुरा चाहिँ पनि बढ्यो किन? यो कुरा चाहिँ मार्क फाउन्डमा त थिएन, रेट त एकदम तल थियो। तपाईँले यसरी पब्लिकली रिक्वेस्ट गरिरहनु भएको छ, वार्निङ गरिरहनु भएको थियो, तर यो दर एक्कासी वात्तै बढ्यो, माथि आयो किन? यसमा दुईटा कुरा हुनसक्छ। एउटा त नयाँ भेरिएन्टको कारणले पनि आएको हुनसक्छ। अर्को कुरा चाहिँ ठुल्ठुला आमसभाहरू भए र मैले त पब्लिकली नै भनेको थिएँ, हिजो माइतीघर मण्डलातिर जुलुस गर्नेहरूलाई नि भनेको थिएँ कि तपाईँहरू चाहिँ रोग सार्नुहुन्छ, आफूमा सार्नुहुन्छ, अनि घरमा लगेर हजुरबा हजुरआमालाई सार्नुहुन्छ र ठुलो क्याजुअलिटी हुन्छ। त्यो नारायणी गरिने आमसभा अगाडि गरिने आमसभावालाहरूलाई पनि होला, सबैलाई भनेको थिएँ। यसमा हाम्रो चाहिँ केही पनि रिजर्भेसन छैन। सरकारी पक्षबाट वा गैर सरकारी पक्षबाट कसैबाट पनि यो आमसभाहरू गर्नु ठिक छैन, यो गर्नु हुँदैन भनेर हामीले आज पनि भनिरहेछौँ। त्यसो भएर यो चाहिँ कोभिडको विज्ञान, यो विज्ञान चाहिँ सबैलाई, ठुलादेखि सानासम्म, नेतृत्वदेखि कार्यकर्तासम्म, नेतादेखि जनतासम्म सबैले यो चाहिँ थाहा पाउनु पर्यो। कोभिड चाहिँ भिडले सर्छ। तपाईँले आज यो भनिरहँदाखेरि भारतसँग धेरै देशले अहिले उडान रोकिरहेका छन्, अन्तर्राष्ट्रिय सम्बन्ध रोकिरहेका छन्। खाडी देशमा जान धेरै भारतीयहरू अहिले नेपालमा प्रवेश गरेका छन्, यहाँका होटलहरूमा बुक गरेर बसेका छन् र यहाँबाट बाहिर गइरहेका छन्। यो थाहा पाउनु भएको छ? यो हामीलाई थाहा छ र यस्तो कुरा भइरहेको छ, होइन, र यो पनि नियन्त्रण गर्ने विषयमा चाहिँ छलफल भइरहेछ। यो ढिला भएन भने हामी चुक्दैनौँ, चुकिरहेका छैनौँ भने यस्तो हुन्छ। तपाईँलाई डढेलो सल्किसकेपछि निभाउनु भन्दा त सल्किने जनसङ्ख्या मन्त्रालयले सबै कुरा डिसिजन गर्ने होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कुरा सम्बन्धित ठाउँमा विनम्रतापूर्वक पेश गरेको छ, दावा गरेको छ, भनेको छ। अघि म अलिकति अलि बढ्ता कडा गरी म बोल्नु परेको कारण पनि यो हो। यहाँ दुईजना साथीहरू हुनुहुन्छ यता, हामीले हाम्रो स्वविवेक पुरा प्रयोग गरेका छौँ। साकेजी, अर्को कुरा हामीमा पनि अलि बढी लापरवाहीपन, यस्तै हो चलिहाल्छ, लगाइहाल्यो भने पनि गाह्रो हुँदैन भन्ने अलि बढी भएको हो, के भन्नुहुन्छ? त्यो तबका ठुलो छ समाजमा। निश्चित रूपमा अब जनसाधारणमा त्यो प्रकारको हेलचक्राइ पनि छ, होइन। केही सचेत व्यक्तिहरूले होसियारीपूर्वक सुरक्षा मापदण्ड अपनाए पनि छन्, तर ठुलो सङ्ख्यामा सुरक्षा मापदण्डलाई होसियारीपूर्वक अपनाउने नअपनाउने प्रवृत्ति बढेको छ। त्यसमा एउटा त अब अघिल्लो पटक जना सङ्क्रमित भए, त्यसको गम्भीर समस्याहरू भएन, त्यस कारण यो साधारण रहेछ भन्ने भए। कतिजनालाई सङ्क्रमणै भएनन्, होइन, सबैजना अब थोरै 16% मात्रै जनसङ्ख्या सङ्क्रमित भए, धेरै त भएनन्। अब यस्तै त रहेछ नि, होइन, सामान्य जीवन जिउँदाखेरि सङ्क्रमण भएन भन्ने त्यो प्रकारको हेलचक्राइ हो। अर्को कुरा चाहिँ भने यदि तपाईँले सुरक्षाको मापदण्ड प्रयोग गर्नु भएको छैन, तर कुनै निकायले आएर अनुगमन गर्दैन भने मान्छेले प्रयोग गर्दैन, त्यो मान्छेको प्रवृत्ति नै हो। जस्तो भने उदाहरणको लागि हामीले जब सार्वजनिक यातायातको साधन चलायौँ, त्यसबेला सरकारले सार्वजनिक यातायात सञ्चालन के अरे निर्देशिका जारी गर्यो, होइन। सुरुमा केही भने यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्यो, तर त्यो प्रकार अनुगमन भएन। नभएपछि 2-4 दिनपछि त्यहाँ पहिला जस्तो प्रकार भिड, होइन, आफ्नो प्रकारले न मास्क न सेनिटाइजर छ, न सामाजिक दूरी छ, मान्छेले त्यो चाहिँ गर्यो, होइन। त्यहाँ अनुगमन नभएपछि मान्छेले किन त्यो के अरे अप्ठ्यारो प्रकार गर्छ?
कागजमा लेखेर भएन। व्यवहारमा पहिला उतार्नु सामान्य पर्यो। प्रकारले जसरी जिएको थियो हामीले त्यो न्यू नर्मल भन्ने छ नि, न्यू नर्मल भन्ने प्रकारको कुरालाई त्यसलाई मेन्टेन गर्न सकेनौँ कि गर्दैनौँ। यो पहिलाको कोरोना र अहिलेको कोरोनाको लक्षण कसरी फरक हुन्छ कि छ कि छैन फरक? लक्षण अहिलेसम्म त्यो वैज्ञानिक रूपले पुष्टि हुने गरी ठुलो डेटामा फरक देखिएको छैन होइन। अब मान्छेहरूले भनिरहनु भएको छ अलि रुगाहरू बढी हुने, कसैलाई ऱ्यासहरू चिलाउने हुने कतै आएको छ भने चाहिँ जुन मैले देखाएको छैन, अनि कसै डायरिया बढी भएको देखिएको छ। तर त्यो भने चाहिँ कस्तो भने यो व्यक्तिले आफ्नो आफ्नो अनुभवको आधारमा भनेको कुराहरू हो, तर ठुलो डेटामा त्यस्तो तात्विक फरक पहिलेको भन्दा छैन। अर्को कुरा चाहिँ खोप जो हामी पहिलो डोज लगाइसकेका छौँ, पहिलो डोज खोप लगाएको मान्छेलाई कतिको डर हुन्छ या दुवै डोज त अहिलेसम्म लगाउन पाइएको छैन, लगाइसकेपछिको स्थिति के हुन्छ, कतिको जोखिम हुन्छ यसको? पहिलो डोज खोप लगाएपछि केही प्रोटेक्सन हुन्छ, केही सुरक्षा हुन्छ। अब त्यसको एफिकेसी चाहिँ 3 महिनासम्म 65% जति रहन्छ यो कोभिसिल्ड भनेको होइन। अर्को दोस्रो डोज लगाएपछि अब 85 देखि अब कसैले 3 महिनाको फरकमा 89% भनेका छन् होइन। तर त्यो भने चाहिँ त्यो प्रभावकारिता भने चाहिँ कस्तो हो भने अब 100% त भएन होइन, तपाईँलाई हुने सम्भावना हुन्छ। खालि के हुन्छ भने तपाईँलाई एक खोप लगाइसक्नु भएको छ, विशेष गरी 2 डोज लगाइसक्नु भएको छ भने चाहिँ त्यसको 2 हप्ता जति पछिदेखि चाहिँ तपाईँ आफूलाई सङ्क्रमण हुने सम्भावना कम भयो, तपाईँ सिकिस्त हुने सम्भावना त धेरै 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 कम भयो, मृत्यु हुने सम्भावना एकदमै कम भयो। यो अहिलेको युके भेरिएन्ट हो भने यो भेरिएन्टको लागिसम्म चाहिँ यो लागु छ, यो कुरा सही हो। अब पछि आउने भेरिएन्टको लागि फेरि भन्न सकिन्न। र यहीँनिर सँगसँगै अलि सिभियर केसहरूमा चाहिँ तपाईँले चलाउने रेमडेसिभिर पनि अहिले भारतीय निर्यातमा रोक गरेको स्थिति हो, यसले कस्तो अप्ठ्यारो पार्छ? अहिलेसम्म रेमडेसिभिर चलाइरहेको छ। अब रेमडेसिभिर चाहिँ खासै त्यो अब धेरै प्रभावकारी औषधि होइन होइन। अब अहिले पनि विश्वको विभिन्न देशहरूले NIH जस्ता ठाउँहरूले चाहिँ त्यो गाइडलाइन बनाउने संस्थाहरूले त्यसलाई निश्चित पपुलेसनमा प्रयोग गर्न उपयुक्त हुन्छ भनेर हामी पनि प्रयोग गरिरहेका छौँ। तर अब त्योभन्दा जस्तो अर्को टोसिलिजुम्याब भन्ने छ जुन चाहिँ मृत्युदरै घटाउने होइन, निश्चित पपुलेसनमा त्यसले समयमा प्रयोग गर्न सक्दा मृत्यु घट्छ। अब त्यो नेपालमा अहिले उपलब्ध छैन। अब त्यसको लागि अब यो भनेको र प्रक्रिया सुरु भयो, त्यसलाई खुलाउने, त्यसलाई नेपालमा ल्याउने भनेको चाहिँ मैले सुनिसकेँ धेरै भइसक्यो, तर अहिलेसम्म त्यो पाइएको छैन। अनि त्यसमा त अरू बिस्तारै चाप बढ्दै गएपछि त हामीलाई अक्सिजनको सामानको अभाव हुन्छ, हाई फ्लो यो नेजल क्यानुलाहरू यस्ता चिजहरू जुन चाहिन्छ नि, जुन भेन्टिलेटरमा जानु अगाडि सकेसम्म भेन्टिलेटरमा जानु नपरोस् भनेर प्रयोग गर्ने अरू मेसिनहरू हुन्छन् होइन, अलिक बढी हावा दिने मास्कहरू हुन्छन्, बायोप्यापहरू भनौँ, त्यस्ता चिजहरू नै अब अभाव भइहाल्छ कि। आइसोलेसन बेड त तपाईँहरूले देखिरहनु भएको छ, सङ्ख्याहरू पनि तपाईँहरूलाई सबै थाहा छ, यो सङ्क्रमण दर तपाईँ आफै भन्दै हुनुहुन्छ बढी छ, यसको ढाँचौँ हामी सक्छौँ? मेरो डर चाहिँ के छ भने अब यही तर्साएको भन्ने जस्तो हुन्छ, तर सरकारले त्यो किसिमको वास्तविक कुरा त भन्नु पर्यो र सबैले सतर्क हुनु पर्यो त्यो अनुसार होइन। मेरो डर के छ भने हाम्रो स्वास्थ्य संरचनाहरू चाहिँ केही हप्ताभित्र क्यापासिटी भरिने र अनि त्यसपछि पिक चाहिँ अनि अरू 1.5-2 महिनापछि मात्रै आउने। अनि त्यो बिचमा चाहिँ अब जस्तो बेड हुँदाखेरि अब जस्तो कोही मान्छे हामीले मृत्युदर कम छ कुन बेला भन्छौँ भने यो रोगको मृत्युदर कुन बेला 1% भन्दा कम छ भन्छौँ भने त्यो चाहिँ उसलाई सबै चिज पुग्यो भने उसलाई अक्सिजन चाहियो बेला अक्सिजन पायो, आइसियुमा चाहियो भने आइसियु पायो, भेन्टिलेटर चाहियो बेला भेन्टिलेटर पायो भने बल्ल मृत्युदर 1% भन्दा कम हो नि। तर जब तपाईँको 5% अथवा 10% मान्छेलाई अक्सिजन चाहिन्छ र तपाईँले त्यो अक्सिजनै पुर्याउन सक्नु भएन भने त अब मृत्युदर त एकैचोटि 8-10% पनि हुनसक्छ नि त होइन। अनि मेरो डर चाहिँ के भने हाम्रो स्वास्थ्य संरचनाहरू चाहिँ चाँडै स्याचुरेट हुने क्यापासिटी अब केही हप्ताभित्र र पिक चाहिँ अलिक ढिलो आउने भनेपछि त्यो बिचमा सङ्क्रमितहरू बढ्दै जाने र अनि उनीहरूलाई चाहिँ यो बेडहरू नपाउँदा भेन्टिलेटर अथवा यो अक्सिजनको नपाउँदाखेरि समस्या हुने। त्यसको एउटा चुनौती अस्पताल यो आइसियु क्यापासिटी बढाउने हो, तर त्यो चाहिँ ढिलो हुन्छ क्या। आइसियु बेड हामीले थुप्रो बढायौँ भन्नुहुन्छ नि उहाँहरूले, तर आइसियुको टेक्निसियन आइसियुको म्यान पावर बढेकै छैन, डाक्टरहरू बढेको छैन होइन। यो सधैँ समुदायमै नियन्त्रण गर्नु खोज्ने हो, समुदायमै अस्पताल पुग्ने सङ्ख्या कसरी कम गर्ने भन्दा टेस्ट, ट्रेस, आइसोलेट, क्वारेन्टिन त्यसको लागि टेस्ट फ्री बनाउनुपर्छ, सङ्क्रमणको लक्षण हुनेलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने मान्छेलाई नि फ्री गरिदिनुपर्छ, किनभने अब लक्षण छैन भने कन्ट्याक्ट ट्रेसिङको लागि फेरि गएर कसैले त्यो 1000-2000 रुपियाँ तिरेर गर्दैनन् होइन। त्यो जनस्वास्थ्यको लागि गर्ने हो, त्यो चाहिँ हाम्रो अर्थतन्त्रलाई जोगाउन, हामीलाई चाहिँ सामाजिक आर्थिक विशृङ्खलतातिर हामी उन्मुख नहौँ भनेर यो देशलाई जोगाउन गर्ने कुरा हो, त्यो चाहिँ लगानी हो, त्यसरी हेर्नु पऱ्यो, राज्यले त्यसरी लिनु पऱ्यो। ओके डाक्टर जायेश्वर, अब खोपको कुरा गरौँ एकैछिन। हामीले अहिलेसम्म पहिलो डोज लगाउने सङ्ख्या कति भयो हामीसँग? हामीसँग करिब 18 लाख हामीले होइन। भनेपछि अब दोस्रो डोजमा पनि हामीलाई 18 लाख नै चाहिन्छ र त्यसमा अहिले
4,50,000 जुन हामीले सुरुमा लगाएका थियौँ त्यसको सेकेन्ड डोज हामीले यो वैशाखको 7 देखि 11 गते लगाउँदैछौँ। अहिले हामीले भेरोसिल सेलको जुन खोप लगाइरहेछौँ यो खोप चाहिँ 8 लाख युनिट हो। 4 लाख लगाएर अर्को 4 लाख चाहिँ हामी सेकेन्ड डोजको लागि राख्छौँ। र जहाँसम्म हामीले 65 वर्ष माथिका र अरू केही समुदायहरू जसलाई चाहिँ हामीले 12.5 लाख चाहिँ खोप लगाएका थियौँ त्यसको सेकेन्ड डोज लगाउने बेलामा हामीले खोप ल्याएर लगाउँछौँ। हामी तयारी गरिरहेछौँ। त्यो त भारतको च्याप्टर चाहिँ अलि अप्ठ्यारो देखिएको छ। चीनसँग त तपाईँहरूको त्यो हालको किनेर ल्याउने डिलिङ त भएको छैन क्यारा होइन? यस्तो कुरा हो, भारतसँगै कुरा भइरहेको छ र अरू चाहिँ जुन एस्ट्राजेनेकाको खोप अरू प्रोडक्सन गर्ने कम्पनीहरू पनि छन् जस्तो बेलायतमा, साउथ कोरियामा, उहाँहरूसँग पनि कुरा भइरहेछ। र म यति भनौँ कुन लेभलमा कुरा भएको छ भनेर म नभनौँ, किनभने कुरा भन्दाखेरि कुरा बिग्रिँदो रहेछ। तपाईँले लगाएको 18 लाखलाई नै दोस्रो डोज लगाउन सक्ने स्थिति यदि भइदिएन भने त्यसले असर के गर्छ? हामीले त्यता सोचेका छैनौँ, हामी सक्षम छौँ त्यो गर्न। यो कोरोना जब जब फैलिन्छ, सङ्क्रमण बढ्छ, लकडाउनका कुरा खुब जोडतोडले उठ्न थाल्छ होइन? मान्छेमा पनि सन्तास भयो यो लकडाउन भन्ने चाहिँ होला कि नहोला, के होला के होला भन्ने हुन्छ। यो लकडाउनको विकल्पहरू अरू हुनसक्छ? सुरक्षा मापदण्डलाई स्ट्रिक्टली लागू गर्ने भनेको त्योभित्र अनुगमन कुरा पनि पर्यो होइन? र अनुगमन र त्यसपछि एउटा त्यो प्रकारको मोडलिङ हुनु पर्यो होइन? राज्यको सबै तहबाट, सबै के अरे निकायबाट त्यो प्रकारले त्यो मापदण्डलाई स्ट्रिक्टली लागू गर्नु पर्यो र आफूले पनि प्रयोग गर्नु पर्यो होइन? दोस्रो कुरा चाहिँ अब महामारी यदि फैलि नै हाल्यो भने पनि अब आवश्यक पूर्वाधारको तयारीको कुराहरू अब डाक्टर साहबले अघि भन्नुभएको छ। तर अब यदि हामीले पहिलाकै तहमा अथवा त्योभन्दा बढी चाहिँ यदि सङ्क्रमण फैल्यो भने हामीसँग चाहिने आइसोलेसन होइन फेसिलिटिज, जुन प्रकारको फेसिलिटी भेन्टिलेटर, आइसियुदेखि यो प्रकारको फेसिलिटीको व्यवस्थापनमा टाइममा ध्यान दिनु पऱ्यो। अब यो हामी जहिले पनि रियाक्टिभ हुन्छौँ कि हाम्रो अप्रोचमा रियाक्टिभ भइरहेको जस्तो लाग्छ। डाक्टर साहबले भन्छ पर्याप्त तयारी छ भन्नुभएको छ, तर अब हामीले त्यो देखिरहेको छैन, तथ्यगत रिसमा त्यो देखिएको छैन। त्यसलाई रियाक्टिभ होइन प्रोएक्टिभ हुनु पऱ्यो। काठमाडौँ उपत्यकाभित्रमा जुन जति केस छ एटलिस्ट अब हामीले त्यो बेलामा त एक्सक्युजको रूपमा लियौँ, ठुलो सङ्ख्यामा भयो, सबै कन्ट्याक्ट ट्रेसिङ गर्न सकेन प्रभावकारी रूपमा भनेर। अहिले जति छ त्यसको त गर्न सकिन्थ्यो नि होइन? अहिले हामीले यदि समयमा कन्ट्याक्ट ट्रेसिङ गर्ने हो भने यो स्प्रेड हुने दर कम हुन्थ्यो होइन? बोर्डरमा प्रभावकारी रूपमा हामीले सुरक्षा मापदण्ड अपनाउने, क्वारेन्टाइनमा राख्ने, त्यो प्रकारको टेस्ट गर्ने भने यो कम हुन सक्थ्यो। अहिलेको सङ्ख्या पनि थोरै छ नि होइन? प्र्याक्टिकली सम्भव छ। यो बालबालिकाहरूमा यसको प्रभाव बढी देखिएको हो। अब अहिलेको आँकडाहरूले चाहिँ बालबालिकामा अलि धेरै सङ्ख्यामा देखिएको भनेर भनेको छ नि। यो विश्वव्यापी पनि देखिएको छ। बेलायततिरको पब्लिक हेल्थ यो इङ्ल्यान्ड भन्ने तिनीहरू संस्थाहरूले गरेको टेस्टमा पनि देखिएको छ। तर अब एउटा कुरा के स्पष्ट छैन भने यो भाइरसले चाहिँ बालबालिकालाई साँच्चै पहिलेको भाइरसभन्दा बढी सङ्क्रमण गर्ने नै हो कि त्यो दरै बढी हो कि अथवा बालबालिका यसले चाहिँ सबै उमेर समूहमा बढी सङ्क्रमण गर्ने हो। तर बालबालिकालाई चाहिँ पहिला अलि नियन्त्रण थियो, बाहिर स्कुलमा गएको थिएनन्। अहिले चाहिँ हामीले फुक्काफाल छोडिदिएको छु, स्कुलमा एकदम त्यो यो दूरीहरू यो कायम भएको छैन, मास्क लगाइएको छैन, बच्चाहरूले गर्दैनन् पनि प्रायः। त्यो कारणले उनीहरू चाहिँ बढी भल्नरेबल भएको र उनीहरू त्यसमा त सङ्क्रमण बढी देख्यो, त्यो स्पष्ट छैन। अघि नै पनि मैले प्रश्न उठाइसकेँ, लकडाउन भन्ने चिज चाहिँ साह्रै डरलाग्दो एउटा हतियारको रूपमा आइरहेको छ। यसको विकल्प के हो तपाईँको तर्फबाट? विशेष गरी यो कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन, क्वारेन्टिन सही पपुलेसन सेलेक्ट गरेर अनि टेस्ट चाहिँ एकदम व्यापक रूपमा गर्ने, सस्तो गर्ने, सरकारले लगानी गरिदिने हो भने अनि समुदायमा त्यो नियन्त्रण हुन्छ र हामी लकडाउनमा जानु पर्दैन। अब होइन भने त मलाई एकदम थाहा छ यो अहिले जेसुकै गफ गरे पनि उहाँले लास्टमा गर्ने लकडाउन हो है। यो अहिले एक हप्तामा नहोला, 2 हप्तामा नहोला, लास्टमा गर्ने थियो। अनि उहाँहरूले के भन्नुहुन्छ, अब सङ्ख्या धेरै बढ्यो, हामीले गर्न सक्छौँ। तर कुरा के भने सरकारको अकर्मण्यता अथवा अक्षमता, समयमा काम गर्न नसकेको कारणले लकडाउन भएको हुनेछ त्यो बेलामा होइन? यो चाहिँ लकडाउन छल्ने हाम्रो उपाय थियो, विकल्प थियो। तर अब लकडाउन त हुन्छ जस्तो देखिन्छ नि। अब यसै गरी बढ्दै गयो बिस्तारै भने अब केटाकेटीहरू अथवा बालबालिकामा यसको सङ्क्रमण अलिक बढी देखियो भन्ने पछिल्लो पटकको तथ्याङ्कले देखाइरहेछ। लकडाउनको कुराको विकल्प के हुनसक्छ भनेर मैले प्रश्न गरिसकेँ। तर फेरि यहाँ केही अभिभावकहरूले के भन्नुभएको छ भने हामी विद्यालयमा केटाकेटीलाई पठाउन सक्दैनौँ, यस्तै हो भने चाहिँ जोखिम बढ्छ भन्ने कुरा अभिभावकको तर्फबाट आएको छ। विद्यालय सञ्चालकहरूको तर्फबाट फेरि होइन, स्कुल यसरी जथाभावी बन्द गर्न पाइँदैन अब भन्ने आएको छ। के गर्नु छ तपाईँहरू? सरकारले के सोचिरहेको छ? अब सरकारको कुरा स्पष्ट छ। सरकारले चाहिँ देशभरि लकडाउन गर्ने मोडालिटी सरकारको छैन। तर
केही ठाउँमा केसहरू धेरै बढेको हुनाले स्कुलहरूलाई चाहिँ हामीले अनलाइन गर्ने कि जनस्वास्थ्यका मापदण्ड जहाँ कायम गर्न सकिँदैन, जहाँ क्लासरुमको चाहिँ पर्याप्तता छैन, त्यस्तो ठाउँमा चाहिँ त्यहाँको स्कुलको प्रिन्सिपलले हामीलाई भन्नु पर्यो कि मेरो बच्चाहरूलाई म जनस्वास्थ्यका मापदण्ड पुरा गरेर पढाउन सक्छु भन्ने उहाँले भन्नुभयो र त्यो गरेर देखाउनु भयो भने हामी बन्द गर्ने हाम्रो प्लान छैन। तर जहाँ त्यो गर्न सकिँदैन त्यो ठाउँमा स्कुल केही दिन बन्द गर्नुपर्ने हुनसक्छ र लकडाउनको कुरा पनि जहाँ केस धेरै हुन्छ त्यो ठाउँमा चाहिँ त्यो ट्रान्समिसनको चेन ब्रेक गर्नलाई कहिलेकाहीँ गर्न पर्ने हुनसक्छ भिडभाड हुने ठाउँमा र एज ए होल धेरै ठाउँमा एकैचोटि हाम्रो लकडाउन गर्ने उद्देश्य छैन। आजको छलफलका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर हामी सबैको तर्फबाट हामीले चाल्नुपर्ने कदम, हाम्रा पहल कदमीहरू चाहिँ पर्याप्त हुन जरुरी छ। विशेष गरी सरकारको तर्फबाट हामी यही कामना गर्छौँ।